नमस्ते। आज मैले एउटा देशमा अहिले निकै ठुलो चर्चा भइरहेको एउटा घटनासँग जोडेर यस्ता घटनाहरू नेपालमा जो बढिरहेका छन् यसका पछाडिको कारण के हो त्यो विषयलाई अलिकति गम्भीरतापूर्वक उठाउने कोसिस गर्दैछौँ। अहिले सन्दीप लामिछाने जो नेपालको एकदमै आशा गर्न लायक र साह्रै राम्रो क्रिकेटर हुन्, उनीमाथि बलात्कारको आरोप लागेको छ। अब हामीले यो घटनाभन्दा अगाडि पनि यस्ता 50औं घटना हामीले सुन्दै आएका छौँ। जस्तो योभन्दा अगाडि पल शाहको चाहिँ चर्चामा आयो। कहिले चाहिँ हामीले चाहिँ 10 वर्ष अगाडि म माथि हातपात गरेको भनेर अहिले कुरा उठाइरहेका कुरा हामी सुनिरहेका छौँ। हामीले नेपाली समाजमा विदेश जानको निम्ति अब एउटै चाहिँ व्यक्तिले एउटै चाहिँ महिलाले 6वटा लोग्नेसँग चाहिँ कानुनी विवाह गराएर चाहिँ तपाईको एउटा पैसाको खेल खेल्ने अथवा चाहिँ विदेश जाने गरेका घटना पनि हामीले सुनेका छौँ। अब विदेशबाट पठाउने पैसा, चाहे त्यो लोग्ने छ भने लोग्नेले पठाउने पैसा, स्वास्नी छ भने स्वास्नीले पठाउने पैसा नेपालभित्र मनपरी उपयोग गर्ने र सम्बन्धित पात्र देशभित्र आउँदा त्यो व्यक्ति चाहिँ तपाईको उसको साथमा नहुने, अन्दै गइसकेको हुने अथवा अर्कैलाई लिइसकेको हुने। यति मात्रै होइन, हामीले अहिलेको चाहिँ तपाईको एउटा विकृतिको रूपमा जस्तो घरभित्र छोराछोरीहरूले छोराले आफू अपहरणमा परेको नाटक गरेर बाउ आमासँग फिरौती मागेका घटनाहरू पनि हामीले सुन्यौँ नेपाली समाजभित्र। नेपाली समाज अहिले एउटा डरलाग्दो एउटा स्खलन पतन र विनाशको बाटोमा अगाडि बढिरहेको छ। अब म यसलाई अलिकति कहाँ तुलना गर्छु भन्छ भने यो विगत झन्डै 30 वर्ष यताको चाहिँ तपाईको यो समस्या हो। 30 वर्ष अगाडि नेपालमा यो समस्या थिएन हैन। जस्तो विशेष गरिकन मैले भन्न खोजेको 2007 सालमा जो कथित प्रजातन्त्र नेपालमा भित्रियो हैन, एउटा आयातित जो शासन प्रणाली भित्रियो र त्यसले पश्चिमाहरू 1990 मा सोभियत सङ्घको विघटन भएको मौका पारेर युरो अमेरिकन शक्तिहरूले जो संसारभरि विश्व व्यवस्थाका नाममा जो नव उदारवाद र चाहिँ बजारवाद भन्ने एउटा सिद्धान्त जबरजस्ती थोपरे, त्यसले संसारका सबै देशहरूलाई चाहिँ तपाईको बर्बाद पार्दै लग्यो। हामी अहिले त्यसको शिकार भइरहेका छौँ र उनीहरूले प्रयोग गरेका हतियारहरू एनजिओ आइएनजिओ। हाम्रो समाज यस्तो हुनुका पछाडि धेरै कारण छन्। म अलिकति यसलाई चिरफार गर्न चाहन्छु। मेरो कुरो आज कहाँ छैन भन्छ भने सन्दीप लामिछानेको घटनामा सन्दीप दोषी हो अथवा चाहिँ सम्बन्धित अर्को पक्ष केटी दोषी हो, म त्यहाँ जान चाहन्न। किन भन्छ भने मैले दुईटा कुरा मात्रै खोतल्न खोजेको छु। यो आम समस्या हो। हामी व्यक्तिमा केन्द्रित भएर यस्ता समस्याहरूको समाधान हामी पाउँदैनौँ। किन यो घटिरहेको छ हैन। यस्ता चर्चा, यस्ता थुन्छेकका कुराहरू पहिले पनि भए, दण्डका कुराहरू पहिले पनि भए। थुन्छेक मुद्दा र दण्डले यस्तो चिज रोकिँदैन। किन भन्छ भने यो एउटा आम प्रवृत्ति बनिसकेको हुन्छ, एउटा चिन्तनको पाटो बनिसकेको हुन्छ, एउटा सोच बनिसकेको हुन्छ त्यो विचारको कारणले। अब एउटा यो समस्या मैले केलाउन खोजेको र दोस्रो, नेपालको भू राजनीति हेर्ने हो भने यहाँ राम्रा कुनै पनि मान्छेहरूलाई टिक्न दिएको छैन। तपाईको राजनीतिक क्षेत्रमा हेर्नुहोस्, जम्मै मान्छे मारिएका छन्, राम्रा मान्छेहरू मारिएका छन्। जस्तो दार्चुङ्गा हामीले हेऱ्यौँ, दरबार हत्याकाण्ड हेऱ्यौँ, अथवा चाहिँ अन्य थुप्रै हामीले 11 सालमै हामी भीमदत्त पन्तको चाहिँ तपाईको घटना हेऱ्यौँ हैन, इतिहासमा पढ्यौँ। त्योदेखि लिएर सङ्गीत क्षेत्रका राम्रा मान्छेहरू, खेल क्षेत्रका राम्रा मान्छेहरू, अब अथवा त वैज्ञानिक क्षेत्रका चाहिँ खोज अनुसन्धानमा लागेका राम्रा मान्छेहरू उठ्न नदिनुको निम्ति या त मारिदिने या पलायन गराउने या चाहिँ तपाईको अर्को कुनै हतियारबाट सिद्ध्याइदिने यस्ता खेलहरू नेपालमा धेरै हुँदै आएका छन्। यो पाटोलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन हैन। यथार्थ जे होला, तर यथार्थ नै रहेछ भने पनि हैन, म त्यसलाई चाहिँ कुनै व्यक्तिको चाहिँ तपाईको दोष भन्दा पनि हामीले जे चिज बोकेका छौँ समस्या त्यहाँबाट आइरहेको छ। म यसलाई अलिकति चिरफार गर्न चाहन्छु। जस्तो मैले भने 30 वर्ष अगाडि नेपालमा यो समस्या किन थिएन, हामी यो कुरो राम्ररी बुझौँ हैन। मान्छेलाई सोचले, एउटा स्कुलिङले, विचारले, शिक्षाले, व्यवस्थाले अथवा चाहिँ तपाईको विभिन्न खालका अरू हतियारहरूले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ हैन, अथवा एउटा स्कुलिङले मान्छेलाई कस्तो बनाउँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिलेको नेपाल हो। मेरो आफ्नो बुझाइमा समग्र कोणबाट, जस्तो नैतिक कोण भयो, एउटा आचरणको तपाईको कोण भयो, मान्छेका चाहिँ राजनीतिक सोच भए, सबै कोणबाट तपाईँ हेर्नुहोस् मान्छे पुरै ध्वस्त भइसकेको छ। नेपालको मान्छे पुरै
ध्वस्त भइसकेको छ। अब मैले चाहिँ यो जो आयातित नवोदारवाद र बजारवाद हैन हामी कहाँ जो अहिले अभ्यास भइरहेको छ यसलाई समग्रमा एउटा दर्शनको रूपमा नव उदारवाद भनिन्छ। त्यसको एउटा अभिन्न पाटो बजारवाद हो। नवोदारवादभित्र सबै पर्छ र त्यसको एउटा पाटो बजारवाद हो। नवोदारवाद भने के हुन्छ भने एउटा विशृङ्खलता, खुलापन। माने खुलापन त यस्तो खुलापन कि त्यहाँ चाहिँ तपाईको मर्यादा, त्यहाँ समाज, परिवार अथवा देश भन्ने कुरा केही पनि हुँदैन हैन। त्यसलाई चाहिँ पश्चिमाहरूले नवोदारवाद भनेका छन्। र बजारवाद भनेको के हुन्छ भने तपाई हामी बजारको एउटा चाहिँ अवयव हौं, एउटा अंग हौं हैन। बजारको एउटा हामी वस्तु हौं। बजारमा जे चीज उपलब्ध छ हैन, अब हामी सार त त्यही हौं र त्यो भन्दा बाहिर हाम्रो जीवन सम्भव छैन भन्ने खालको जो एउटा उपभोक्तावादी सोच तपाईको पश्चिमाहरूले अगाडि बढाए र चाहिँ तपाईको नेपालमा पनि त्यो आयात गर्यो 47 सालपछि। यसका केही उदाहरणहरू हामी कसरी चाहिँ मर्दै गएका छौं म यसका केही उदाहरणहरू भन्छु। जस्तो राजनीतिक क्षेत्रमा राजनीति अहिले कस्तो भयो तपाई हामी सबै बुझेका छौं। राजनीति भनेको व्यवसाय जस्तो अब त मान्छेले भन्न नै थाल्यो। त्यो राजनीति गर्ने मान्छेले अब के भन्न थाल्यो भन्छ भने राजनीति जोगी हुनुको निम्ति गरिदैन। अब उनीहरू निर्लज्जतापूर्वक त्यो भन्न थाले हैन। भन्न कतिपयले सेवा हो भन्छन्, पहिले सेवाकै रूपमा बुझिन्थ्यो अथवा आफ्नो कर्तव्यको निम्ति बुझिन्थ्यो। अब अहिले आएर राजनीति जोगी हुनुको निम्ति गरिदैन हैन। अथवा यसको अर्थ के हुन्छ भने राजनीति एउटा व्यवसाय हो। अब यसको व्यावहारिक पाटो हेर्नुस् तपाई। अब चुनाव हुँदैछ नेपालमा, यी अहिले सारा समाचार आइरहेका छन्। चुनाव को लड्छ? जोसँग पैसा छ हैन, अथवा जसलाई चाहिँ कुनै माफियाले हैन अथवा कुनै चाहिँ कुतत्वले पछि आफ्नो काम गर्ने गरी पैसा लगानी गर्छ, चुनाव त्यो मात्रै लड्छ। पार्टीले पनि चाहिँ तपाईको टिकट दिनेको लागि हो। जति कांग्रेसको चाहिँ उम्मेदवार छनौटमा यत्रो विवाद आइराछ। जसले पैसा चाहिँ तपाईको दिन्छ उम्मेदवारी दर्ता गर्ने बेला जसले पैसा तोकेको पैसा दिन्छ त्यसलाई मात्रै उम्मेदवार बनाउने भनेपछि राजनीतिमा इमान र निष्ठाको कुरो समाप्त भइसकेको छ हैन। को मान्छे राम्रो को नराम्रो त्यो मतलब छैन हैन। उम्मेदवारी दिँदाखेरि पनि तपाईको पैसा बुझाउ हैन, चुनाव लड्न पनि पैसा खर्च गर। त्यहाँ कुनै विचारको आधारमा चुनाव लडिदैन। त्यही कारणले गर्दाखेरि आज प्रत्येक पार्टीहरू माफियाको कब्जामा किन गए त भन्छ भने राजनीति तपाईको पेशा बन्यो, लुट्ने धन कमाउने पेशा बन्यो। मैले एउटा उदाहरण अब चाहिँ तपाईको आर्थिक बजारबाट आर्थिक क्षेत्रमा तपाई जानुहोस्, उपभोग अथवा भोगको कुरो नै प्रधान छ हैन। अब यो अर्थशास्त्रले जस्तो अहिलेको जो आर्थिक नीति छ यसले के सिकाउँछ भन्छ भने भोग गर, भोगको निम्ति पैसा चाहियो। त्यसैले जसरी पनि पैसा कमाऊ, जसरी पनि पैसा कमाऊ। किन भन्छ भने पैसा छैन भने भोग छैन हैन। पैसा छैन भने भोग छैन। मान्छेलाई कसरी उपभोक्तावादी साम्राज्यवादीहरूले आफ्नो माल खपत गराउनको निम्ति उनले उत्पादन गरेको माललाई खपत गराउनको निम्ति मान्छेलाई उपभोक्तावादी बनाउँदै लगे। नेपालका चाहिँ दलालहरूले त्यही सिकाउँदै लगे, त्यही नारा भट्याए। त्यसकारणले आज प्रत्येक व्यक्ति उपभोक्तावादी छ हैन। बजारमा चाहिँ जे सामान फ्याँकिएको हुन्छ प्रत्येक सामान उपभोग गर्न चाहन्छ हैन। र ऊ चाहिँ एकदम गलत बाटोतिर गयो र मान्छे आफै पनि चाहिँ बजारको एउटा वस्तु भनेर सिद्धियो हैन। अथवा बजार जुन ढङ्गले चल्छ मान्छे पनि त्यस्तै खालको तपाईको खरिद बिक्रीमा जानुपर्ने स्थिति आयो। हामीले जस्तो के अरे अहिले जो चाहिँ बजार देखिरहेका छौं नि अहिले, जस्तो हाम्रो जो बजार छ हाम्रो उत्पादन छैन। यो बजारमा जे चीज देख्छौं हाम्रो उत्पादन केही पनि छैन। हामी प्रत्येक बजारमा आएको चीज चाहिँ खपत गरिरहेका छौं किन हामीलाई त्यस्तो बनाइएको छ, त्यस्तो स्कुलिङ दिइएको छ, त्यस्तो सिकाइएको छ। उसको माल खपत गर्नको निम्ति हामीले आफूले गरेको सारा श्रम हैन अरु कसैलाई बुझाइरहेका छौं र हामी बर्बाद भइरहेका छौं। अब म चाहिँ तपाईको शिक्षाको कुरो गर्छु। जस्तो नेपालको शिक्षा विदेशी शिक्षा प्रणाली हो। पहिलो त यो विदेशी शिक्षा प्रणाली हो हैन। माने उनीहरूले एउटा बजारवादतिर धकेल्नलाई हामीलाई शैक्षिक प्रणालीबाट बजारवाद एउटा चाहिँ उपभोक्ता बनाउनको निम्ति अथवा चाहिँ एउटा बजारवादमा लगेर चाहिँ सिद्ध्याउनको निम्ति उनले कस्तो पाठ्यक्रम बनाए। हाम्रो चाहिँ जस्तो शैक्षिक पाठ्यक्रमबाट नैतिक शिक्षा हटाइदिए। अहिलेको चाहिँ विद्यार्थीले नैतिक शिक्षा नैतिकता के हो भनी बुझ्दैन किन उसले पढेकै छैन। अहिलेको विद्यार्थीले नेपालको इतिहास पढ्दैन किन नेपाल चिन्न नदिनको निम्ति त्यो पाठ्यक्रमबाट हटाइयो हैन। अहिलेको पाठ्यक्रममा हाम्रा सभ्यता र संस्कृतिहरुको केही पनि पढाइदैन किन सबै मान्छेहरुलाई तपाईको
विदेशलाई कसरी चिनाउने भन्ने पढाइएको छ। जस्तो पाठ्यक्रमका कथाहरू भए, विषयवस्तुहरू भए, पात्रहरू भए, सबै विदेशी छन्, सबै युरोपियन छन्, अमेरिकन छन्, पश्चिमा जगत नै सबै चिज हो भनेर पुरै चाहिँ त्यो मानसिकता अथवा त्यो स्कुलिङ पश्चिमाहरूको अनुकूल बनाउनको निम्ति पाठ्यक्रम सबै नष्ट गरिएको र त्यसमा पनि चाहिँ माध्यम प्रयोग गरियो अङ्ग्रेजी, हैन, जसले चाहिँ तपाईको हाम्रो पिँढीलाई यो अरूप्रति चाहिँ तपाईको एउटा आसक्ति बढाउने खालको चाहिँ काम गर्नको निम्ति भाषा अङ्ग्रेजी भाषा देशभरि चाहिँ तपाईको लागू गरियो र शिक्षा प्रणाली पढाइयो तपाईको एउटा बजारवादी, हैन। यो शिक्षा प्रणालीले जस्तो परोपकार सिकान्न अथवा चाहिँ आफ्नो कर्तव्यको कुरो सिकान्न, कसरी पैसा कमाउने, जसरी भए पनि कसरी पैसा कमाउने र त्यो पैसाले बजारमा भएको माललाई कसरी भोग गर्ने, उपभोग गर्ने, बस अहिलेको शिक्षाले त्यति नै पढाउँछ। अब हामी चाहिँ तपाईको हामी समाजतिर जाउँ, हैन। समाजतिर हामी जाँदाखेरि विशेष गरिकन अहिले हाम्रो बच्चाहरूलाई प्राथमिक तहदेखि नै यो पश्चिमाहरूको उसमा लागेर यौन शिक्षा पढाइने गरेको छ, हैन। भन्नलाई उनीहरूले बच्चाहरूलाई सुरुदेखि सचेत बनाउनको निम्ति भने, तर होइन, यो गलत हो। त्यो हाम्रो समाज मार्नको निम्ति एकदम तल्लो तहदेखि यौन शिक्षा पढाइन्छ। त्यसले गर्दाखेरि त्यो अबोध बच्चामा जसको दिमागी विकसित भइसकेको हुँदैन, त्यसमा चाहिँ एउटा यौन जिज्ञासा पैदा गर्ने, ताकि उमेर पुग्दा नपुग्दै त्यो कुलततिर लागोस्। किन भन्छ भने त्यो सधैँभरि उसले पढ्दै आएको हुन्छ र त्यसपछि उसको जिज्ञासा, हैन, जिज्ञासा जो हुन्छ नि, अनि शरीरमा त्यो हार्मोनहरू विकास हुने बित्तिकै त्यो जो जिज्ञासाको कुलततिर जान्छ। र अहिले समाजमा हामीले जो एउटा व्यभिचार, दुराचार का आम प्रवृत्तिहरू देखिरहेका छौँ, यिनको त्यो शिक्षा प्रणालीबाट आइरहेको छ। त्यति मात्र होइन, जस्तो यहाँ चाहिँ तपाईँको कस्तो समाजलाई बिथोल्नुको निम्ति के गरियो भन्छ भने पश्चिमाहरूलाई ल्याएर एनजिओहरू प्रयोग गरियो। एनजिओहरूले मैले पहिले पनि भनेको छु, जस्तो एनजिओहरूको लगानी कहाँ छ हामी त्यो हेरौँ, हैन। एनजिओले लगानी कहाँ गर्छन् हामी त्यो हेरौँ। यिनको लगानी जहाँ जहाँ समाज भाड्न सकिन्छ यिनको लगानी त्यहाँ मात्रै छ, हैन। यिनले दलित भन्ने शब्दमा लगानी गरेको छ, किन समाजमा साम्प्रदायिकता बढाउनु छ, हैन। अब त्यो चाहिँ तपाईको भेदभाव हटाउनु होइन, हामी यो क्लियर हुनुपर्छ। किन भन्छ भने भेदभाव हटाउनुको निम्ति हुन्थ्यो भने, हैन, एक थरी मानिसहरू जो आफूलाई दलित भनेर कराइरहेका छन्, हैन, यस्तो गलत संस्कार हामी कहाँ छ, हाम्रो समाजमा थियो, अहिले त धेरै कम भएको छ। तर त्यो जसले यो चिजको विरोध गर्छ त्यो मान्छेले त्यो दलित भन्ने शब्द चाहिँ छोड्न मान्दैन, किन त्यो पैसा असुल्ने शब्द हो, हैन। किन समाजमा दलितहरूको उपस्थिति देखाएर पश्चिमाहरूको बाट पैसा असुल्नेर खाने र पश्चिमाहरूले पनि त्यो शब्द यथावत राखेर यहाँ समाज गिजुल्ने एउटा वातावरण बनाइराख्ने। त्यसै कारणले दलित भावना अथवा भावना राख्नेहरूको विरुद्धमा चाहिँ काम गर्ने भन्नेहरूले दलित आयोग गठन गरेर बसेका छन्। त्यही शब्द राखेर चाहिँ यिनले धन्दा चलाइरहेका छन्। र एनजिओको अर्को सबभन्दा ठुलो लगानी महिला सेक्टरमा हो। आज हामीले जो विकृति देखिरहेका छौँ नि, हैन, पुरुषमा होइन, पुरुषहरूभन्दा धेरै अगाडि बढ्यो, महिलाहरूमाथि भित्रको विकृति धेरै अगाडि बढेको छ। उनीहरूले हाम्रो सामाजिक संरचना, सामाजिक कल्चर, हैन, सामाजिक संस्कृति र एउटा पारिवारिक जो एउटा सम्बन्ध थियो त्यसलाई ध्वस्त बनाउनुको निम्ति उनले महिलाहरूमाथि लगानी गरे, हैन। त्यो महिलाहरूमाथि नै किन गरे, म त्यसको अर्को एउटा गहिरो पाटो तपाईको उजागर गर्छु। हाम्रो देशको सभ्यता संस्कृति के हो भन्छ भने मान्छेले कतिले मान्छन्, कतिले मान्दैनन्, कतिले बिर्से, कतिले सम्झिरहेका छन्। हामी त्यो पाठामा नजाउँ। तर हाम्रो उत्पत्ति के हुन्छ भने हाम्रो समग्र संस्कृति, नेपालको समग्र संस्कृतिको मूल नारी हो, हैन। हाम्रो देशको संस्कृति देवी पूजक संस्कृति हो, हैन। हामी चाहिँ तपाईकोलाई महिलालाई देवी भन्छौँ र नेपालमा जति पनि तपाईको मठ मन्दिर देख्नुहुन्छ सबै नारीसँग सम्बन्धित छन्। पाथिभरादेखि मनोकामनासम्म, हैन, अथवा चाहिँ तपाईको के अरे दक्षिणकालीदेखि गुहेश्वरीसम्म, अथवा गढीमाईदेखि लिएर नेपालभरि जहाँ पनि हेर्नुहोस् शक्तिपीठहरू छन्, सबै नारीसँग सम्बन्धित छन्। हामी उनलाई चाहिँ तपाईको असाध्यै सम्मान गर्छौँ। त्यही कारणले हाम्रो समाजमा आफ्ना दिदीबहिनीहरूलाई खुट्टामा ढोग्ने चलन छ, अथवा दिदी मात्र होइन, एउटा त्यो ढङ्गले चाहिँ पुज्ने चलन थियो। नेपालमा त्यसरी सुरु भएको हो। त्यसकारणले नेपालको जो संस्कृति हो त्यो संस्कृति नारीको पूजाबाट उठेको छ, विकास भएको छ। यो एनजिओहरूले त्यहाँ हानिरहेका छन्,
हैन। जस्तो नेपालको यो संस्कृति मास्न के गर्नु पर्यो त भन्दाखेरि संस्कृतको जुन ज्वरो हो त्यो ज्वरो भत्काइदिसकेपछि संस्कृति आफै मर्छ। अब त्यसको निम्ति के गर्नु पर्यो, यहाँको जो नारी हो त्यसलाई बजारको वस्तु बनाउनु पर्यो, बस उनको लगानी त्यहाँ केन्द्रित छ हैन। उनले छाडा पनि सिकाइरहेका छन्, उनले अधिकार के भन्दा अधिकार, ठिक छ, हिजोको केही सामन्तीहरू केही बदमाशहरू फटाहरूले चाहिँ तपाईँको दुर्व्यवहार गरेका थिए, त्यसलाई रोक्ने कानुनका हतियार हुन्थे, सामाजिक एउटा अभियान हुन्थ्यो, चेतना हुन्थ्यो, त्यो पनि बिस्तारै बिस्तारै कमजोर हुँदै गएको थियो, ठुलो समस्याको विषय थिएन हैन। अब तर त्यसलाई प्रयोग गरेर स्वतन्त्रताको नाममा उनीहरूले महिलाहरूलाई नेपालको स्वच्छन्द बनाइरहेका छन्, अराजक बनाइरहेका छन्। र नारी स्वतन्त्रता कहाँ जोडे भन्छ भने होटेलमा रेस्टुरेन्टमा गएर रक्सीका बोतल तान्ने हैन, बियरका बोतल तान्ने, तिघ्रा देखाउने, बिक्नीसँग हिँड्ने अथवा चाहिँ अङ्ग प्रदर्शन गर्ने, त्यसलाई उनीहरूले स्वतन्त्रता भनेर लगे हैन। अब बिस्तारै बिस्तारै नेपालका महिलाहरूप्रति सबै मान्छेको धारणा बदलिँदै गएको छ यसको कारणले। के हुन्छ भने मैले भने हिजो एउटा हाम्रो कल्चर थियो र महिलाहरूप्रति एक खालको धारणा थियो। अब त्यो महिला बजारको वस्तु बनिसकेपछि उसलाई मान्छेले वस्तुकै रूपमा हेर्छ हैन। यो अपराधहरू यो कारणले बढिरहेको छ, हामी बुझिरहेका छैनौँ। जस्तो अहिलेको अधिकांश मान्छेले महिलाहरूलाई हैन अब यौनिक रूपमा मात्रै हेर्छ, उसले देवीको रूपमा हेर्दैन। किन भन्छ भने उनीहरू त्यो बाटोतिर लगे अथवा गए अथवा लगिए, त्यो बाटोतिर लगिए भनेपछि अब मान्छेको सोच बदलिन थाल्यो र अपराध पनि बढ्न थाले। जस्तो बलात्कारका घटना बढ्न थाले हैन। जस्तो नाङ्गो शरीर देखाएर कुनै केटी उभिन अथवा चाहिँ सार्वजनिक रूपमा चाहिँ हिँड्न गर्व गर्छ भने निश्चित रूपमा उसप्रति मान्छेको हेराइ त्यही हुन्छ। त्यो जो मैले भने नि एउटा पूजा अथवा चाहिँ त्यो एउटा सम्मानको कोणबाट जो हेरिन्थ्यो त्यो रहने भन्ने सम्भावना हुँदैन, त्यो स्वाभाविक कुरा हो। अब एनजिओहरूको सारा लगानी, समाज भाण्डको निम्ति एनजिओहरूको सारा लगानी चाहिँ तपाईँको महिलाहरूमाथि केन्द्रित छ। अब व्यक्तिमा बजारवाद हेरौँ। व्यक्तिमा बजारवाद कस्तो छ भन्छ भने व्यक्ति स्वतन्त्रता हैन, पश्चिमाहरूले उठाएको व्यक्ति स्वतन्त्रता, मानव व्यक्ति परिवारभन्दा माथि छ, एउटा व्यक्ति सिङ्गो पारिवारिक संरचनाभन्दा माथि छ, एउटा व्यक्ति समाजभन्दा माथि छ, एउटा व्यक्ति देशभन्दा माथि छ। त्यो ढङ्गले यिनले व्यक्ति स्वतन्त्रताको कुरा गरिरहेका छन्, अहिले व्यक्ति स्वतन्त्रताको कुरा गरिरहेका छन्। अब त्यसले गर्दाखेरि मान्छे यहाँ कस्तो भयो, कस्तो बजारवादी भयो त भन्छ भने प्रत्येक व्यक्तिले आफूलाई सार्वभौम ठान्न थाल्यो हैन, कसैको अधीनमा छैन भन्न थाल्यो। अनि व्यक्तिले अहिलेको नेपालको व्यक्तिले प्रत्येक व्यक्तिले अधिकारका कुरा मात्रै गर्छ, कर्तव्यको कुरा गर्ने कुनै पनि व्यक्ति तपाईँ नेपालमा पाउनुहुन्न। माने कर्तव्यबाट च्युत भयो, त्यो पश्चिमाहरूले सिकाए हैन, आयातितपनले त्यो हामीलाई सिकायो हैन। अधिकार मात्र भन्न सिकायो, किन उसलाई त समाज तोड्नु छ, उसलाई चाहिँ देशको संरचना सामाजिक सम्बन्ध तोड्नु छ, उसलाई पारिवारिक सम्बन्ध तोड्नु छ, भङ्ग गर्नु छ र हामीलाई चाहिँ तपाईँको कमजोर बनाएर उसले हामीलाई लुट्नु छ, हामीमाथि शासन गर्नु छ। त्यसकारणले व्यक्ति पुरै बजारवादी भएर गयो हैन, स्वतन्त्रताको कुरा मात्रै गरेर अथवा के अरे चाहिँ कर्तव्यच्युत भएर। आज पश्चिमाहरूले यद्यपि कमजोर देशहरूलाई समाप्त पार्नुको निम्ति जे हतियार प्रयोग गरे त्यसको शिकार आफै पनि भइरहेका छन्। जस्तो अहिले अमेरिकामा सबभन्दा ठुलो डरलाग्दो समस्या भनेको व्यक्तिगत आतंकवाद उनले भनिरहेका छन्। जस्तो दिनदिनै गोली चल्छ त्यहाँ अमेरिकामा, दिनदिनै हैन। व्यक्ति एउटा सन्काह व्यक्तिले तपाईको चाहिँ मान्छे नमारेको कुनै दिनै हुँदैन अमेरिकामा, हो यो सबै यहीँबाट आइरहेको छ हैन। व्यक्ति विक्षिप्त भयो, माने स्वतन्त्रतालाई उनीहरूले अरूका विरुद्ध जसरी प्रयोग गर्न थाले त्यसको घातक असर उनीहरूभित्र पनि पस्यो। अनि तपाईँको न्याय क्षेत्र हेर्नुहोस्, जस्तो अहिले नेपालमा तपाईँहरू सुनिराख्नु भएको छ, यो कल्याण राज श्रेष्ठ पनि एउटा प्रधान न्यायाधीश थिए नेपालमा, उनको पालामा चाहिँ तपाईँको एनजिओ र आइएनजीको लगानीलाई सर्वोच्च अदालतभित्र वैधानिक गरियो, अथवा लगानी चाहिँ तपाईँको त्यहाँभित्र चाहिँ प्रवेश गरिसकेपछि सबै न्यायाधीश उनीहरूले किनिदिए हैन, पैसाले उनले किनिदिए। अब किनिदिसकेपछि अब अहिलेको न्याय प्रणाली हेर्नुहोस्, तपाईँ जानुहोस् हैन, मैले ढाँटेको होइन, यहाँ यस्ता धेरै केसहरू चाहिँ हामीसँग आउँछन् जससँग पैसा छैन त्यसले न्याय पाएन, यसमा स्पष्ट भए हुन्छ। तपाईको सरकारी कर्मचारी तन्त्रमा जानुस्, पैसा छैन भने तपाईको कामै हुँदैन, पैसा छैन भने कामै हुँदैन। एउटा चाहिँ तपाईको यहाँ कस्तासम्म घटना घटे हाम्रै साथीहरूको बिचमा भन्छ भने मुद्दा अंश मुद्दा, घरभित्रको चाहिँ अंश मुद्दा, अनि चाहिँ त्यो पुर्जी टाँच गर्न त्यहाँको चाहिँ तपाईको अदालतको कर्मचारी जाँदैन। 4 महिना 5 महिना 6 महिना भयो पुर्जी टाँच नै जाँदैन मुद्दामा।
अनि तपाईको सोद्धाखेरि उसले पैसा नखाएर नजाने भयो। त्यो पूर्जी टाँस्नको निम्ति एउटा सामान्य जो कर्मचारी जान्छ पिउनी स्तरको, त्यसलाई चाहिँ 1000 रुपैयाँ नदिकन ऊ पूर्जी टाँस्नै जाँदैन हैन। न्यायाधीशहरू तपाईको पैसा नखाइकन कुनै फैसलै गर्दैन। अहिले तपाईको वकिलका कुराहरू हुन्छ, जहाँ पैसा छ जघन्य अपराध गर्ने हैन। वकिलको पेसा यिनले कसरी व्याख्या गर्न थाले भन्छ भने बहस गर्नु उसको पेशागत धर्म हो रे। ल पेशागत धर्म हो, अनि त्यो उनको पेशागत धर्मले के भन्छ, 13 जना मान्छे इट्टा भट्टामा पोल्ने अफताब आलमलाई निर्दोष हो भनेर बहस गर्न अनुमति दिन्छ। यहाँ चाहिँ युट्युबमा कराउने ठुल्ठुला नैतिकताका पाठ पढाउने कलङ्कित वकिलहरू, वरिष्ठ मुकुण्डो लगाएको वकिलहरू अफताल आलमको वकिल भएर बसेका छन् उसलाई जोगाउनुको निम्ति। यहाँ यस्ता ठुला भ्रष्टाचारीको पक्षमा यिनै मान्छे जसले तपाईँ हामीलाई सदाचार र एउटा सुशासनको उपदेश दिन्छन् मिडियामा हैन, यिनै कालो अनुहार भएका वकिलहरू हैन अपराधीहरूको बचाउमा चाहिँ ज्यान फाल्न लागेका छन्। किन? त्यसका पछाडि पैसा छ हैन। किन? स्कुलिङले के सिकायो, पैसा सबै थोक हो, पैसाको निम्ति जे पनि गर। अब नैतिकता पनि छैन, परोपकार पनि छैन, शिष्टाचार पनि छैन, सभ्यता भद्रता केही पनि छैन, पैसा नै सब थोक हो। यो हो बजारवादी सोच जो हामीले चाहिँ देशभित्र चाहिँ प्रयोग गरिरहेका छौँ। न्याय पनि सिद्धियो, न्याय पनि छैन। अब तपाईको लगानीमा जानुस्, आर्थिक क्षेत्रमा जानुस् हैन। जस्तो राज्यले, मैले आफ्नै श्रृङ्खलामा पहिले पनि भनेको छु, हाम्रो देश कृषि प्रधान देश, यस्तो प्राकृतिक स्रोत छ, हामीसँग जडीबुटी छ, हामीसँग कृषियोग्य जमिन छ, हामीसँग फलफुल छ, पशुपक्षी छ, हामीसँग चाहिँ पर्यटनका यत्र चाहिँ सम्भावनाहरू छन्, हामीसँग चाहिँ यत्रो पानी छ। तर राज्यले यहाँ लगानी गर्दैन। नदी सबै विदेशीलाई बुझाइदिन्छ हैन, जमिन सबै प्लटिङ गराइदिन्छ। अनि कृषिमा बजेट कति बनाउँछ? यही सालको बजेट हेर्नुस्, कृषि प्रधान देशमा 2 टोटल बजेट भन्नाले मैले टोटल आन्तरिक राजस्व उठ्ने जस्तो मोटामोटी 10 खरबको आसपास यिनले देखाएका छन्। त्यो बजेटको जम्मा 2.5% कृषि सेक्टरमा छुट्याइएको छ। भनेपछि मैले यो चाहिँ बजारवादलाई कहाँ जोड्न खोजेको हुन्छ भने बाँकी विकासको नाममा लगानी कहाँ हुन्छ त? लगानी भौतिक पूर्वाधारका नाममा हुन्छ। भौतिक पूर्वाधारका नाममा हामी यो बुझौँ, उत्पादन होइन यिनीहरू गर्न दिँदैनन्, किन? यो बजारवाद हो। भौतिक पूर्वाधार भनेको के? बाटोघाटो, अन्तर्राष्ट्रिय एयरपोर्ट, बस यो 2टा चिज हो भौतिक पूर्वाधार। यसमा किन लगानी हैन? हामीलाई चाहिएको वर्षमा चाहिँ 50 अरबको चाहिँ तपाईको धान चामल किन्नुपर्ने अवस्थामा हामी पुगिसक्यौँ कृषि प्रधान देशका मान्छे। तर हामीले तिरेको करको चाहिँ तपाईको झन्नै 97-98% रकम हैन विकास बजेटमा जो छुट्याइन्छ त्यो रकम भौतिक पूर्वाधारमा किन? त्यो त विदेशीहरूको माल सप्लाई गर्ने रुट हो। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट उनको निम्ति हो, उनको माल। हामीसँग त केही पनि छैन उत्पादन। बाटोघाटो के को निम्ति? घर घरमा यिनको माल पुर्याउनुको निम्ति, हाम्रो निम्ति बनाएको होइन। स्मार्ट सिटी के को निम्ति? लुटेरा, कालाबजारिया, माफियाहरू जसले पैसा कमाइरहेका छन् गलत धन्दाबाट, उनलाई मोज मस्ती गर्नको निम्ति, उनलाई आनन्दको उपभोग गर्नुको निम्ति हैन। लगानीमा बजारवाद छ हैन, आर्थिक नीतिमा बजारवाद छ। मैले भने यो बजारवाद, नवोदारवाद अथवा उपभोक्तावाद मान्छेलाई चाहिँ तपाईको पुरै जानवर बनाएर एउटा बजारको वस्तुको रूपमा प्रयोग गर्ने अथवा किनबेच गर्न सकिने प्राणीमा बदल्नको निम्ति चौतर्फी त्यो नीति लागू गरिएको छ। राजनीतिमा, अर्थतन्त्रमा, समाजमा, शिक्षामा, न्यायमा, कर्मचारी तन्त्रमा, सबैतिर योजनाबद्ध रूपमा। त्यसकारणले सबै क्षेत्र मरिसकेका छन् हैन। यहीबाट पीडित भएर अहिले अमेरिकामा के भयो, गजबको घटनाहरू घटे। अहिले अमेरिकामा ठुलो बहस छ। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतनमाथि रोक लगायो। अहिले ठुलो विरोध छ। एक थरी चाहिँ महिलाहरू शरीर त मेरो हो, मेरो शरीरको विषयमा अर्काले फैसला गर्न पाइन्न भन्ने विरोध गरिरहेका छन्। माने त्यो नवोदारवादी सोच त्यो कति घातक छ हामी त्यो बुझौँ। शरीर उसको हो, शरीर सबैको आफ्नो हुन्छ, तर शरीर व्यक्तिको मात्रै हुँदैन। यदि त्यो सामाजिक मान्छे हो भने उसको शरीरसँग समाजको मर्यादा पनि जोडिएको हुन्छ। व्यक्तिको शरीर परिवारसँग पनि जोडिएको हुन्छ, परिवारभित्र हुन्छ ऊ, त्यसकारणले परिवारको मर्यादा पनि हुन्छ। व्यक्तिको शरीर व्यक्तिको मात्रै हुँदैन। तब बजारवादले त्यो सिकायो। त्यसकारणले अब जसले जे पनि गर्न पाउँछ, व्यक्तिले आफूले चाहेको जे पनि गर्न पाउने, यो पश्चिमा स्कुलिङ हो हैन। उनले अहिले अमेरिकामा प्राथमिक कक्षामा चाहिँ अमेरिकाका केही राज्यमा प्राथमिक कक्षामा तपाईको यौन शिक्षा बन्द गरे, रोके। यसले चाहिँ झन् ठुलो चाहिँ समस्या ल्यायो
बालबालिकाहरूमा सानैदेखि विकृति बढायो। गर्भपतनको निम्ति मेरी स्टोर्सदेखि लिएर हैन, यहाँ नेपालभरि गर्भपतनको सुविधाको निम्ति यत्र साइनबोर्ड ब्यानर देख्नुहुन्छ। उनीहरू चाहिँ मान्छेलाई, हरेक मान्छेको दिमागमा हत्याको कल्चर विकास गरिरहेका छन्। जस्तो यिनीहरूले भन्छन् शरीर मेरो हो, शरीर यिनको भए जस्तै यिनको पेटमा रहेको बच्चाको पनि अधिकार हुन्छ, त्यो पनि शरीर हो, त्यसलाई मार्ने हक यिनीहरूलाई छैन। त्यसैले गर्दाखेरि किन, तर यिनले आफू मात्र हेरिरहेका छन् हैन। त्यो पेटभित्र रहेको बच्चा मार्नुलाई त्यो त्यसको अधिकार हो भने यिनी बुझ्दैनन्। किन? नवोदारवादले के सिकाइरहेको छ, मेरो आफ्नो मात्रै कुरा गर, म भन्ने मात्रै कुरा गर, अरू हेर्दैन हेर हो। यो विकृतिको शिकार हामी भइरहेका छौँ आज हैन। धेरै नेपालीहरूको ध्यान यसमा गइरहेको छैन हैन। अब के सिक्ने हामीले? कतिपटक चाहिँ तपाईँको यस्ता चाहिँ घटनाहरूमा हामी बहस गर्ने होला नहोला। कोही घटनाहरू षड्यन्त्रबाट पनि भइरहेका छन्, कसैलाई सिद्ध्याउनु भइरहेका छन्। यस्ता गिरोहहरू परिचालित यहाँ थुप्रै गिरोहहरू राजनीतिक क्षेत्रमा हैन, जस्तो कलाकारिताको क्षेत्रमा, खेलकुद क्षेत्रमा राम्रा मान्छेलाई सिद्ध्याउने अथवा त्यो प्रबन्धकारी यस्ता अपराधिक गिरोहहरू धेरै छन्। हामीलाई त्यो थाहा छ, त्यो मलाई लाग्छ अरू धेरैलाई पनि थाहा छ। तर हामीले सिक्ने के? अब चाहिँ तपाईँको हिजो हामीले पल्सार र एउटी केटीको बहस गऱ्यौँ, अब सन्दीप र अर्की केटीको बहस गर्ने, भोलि अर्को गर्ने कि यो समस्या कसले सिर्जना गरिरहेको छ र के का निम्ति गरिरहेको छ, हामी त्यहाँ जाने। त्यसकारणले गर्दाखेरि नेपाली समाज ध्वस्त भइसकेको छ, हामीले बुझ्नुपर्छ। जस्तो अहिले हामी देख्छौँ त्यही नेपालको पारिवारिक संरचनाभित्र एउटा अनुसन्धान अनुसार 95%, झन्डै 95% लोग्ने र स्वास्नी जो परिवार हो नि, त्यो परिवारभित्र 95% तपाईँको परिवारभित्र द्वन्द्व छ लोग्ने र स्वास्नीको बिचमा, अथवा अविश्वास छ। त्यो विभिन्न सर्वेहरूले देखाइरहेका छन्। जस्तो विदेशमा बस्ने मान्छेहरूका परिवारमा त्यो समस्या डरलाग्दो छ। यो केले सिकाइरहेछ? यही सबै बजारवादले सिकाइरहेछ। त्यो सत्य हो, समस्या सत्य हो। न चाहिँ लोग्ने मान्छे आफ्नै श्रीमतीप्रति जिम्मेदार छ, न त्यो श्रीमती लोग्नेप्रति जिम्मेदार छ। त यस्तो बनाइएको छ, एनजिओले बनाएको छ हैन। नारी स्वतन्त्रताको नाममा पाठ्यक्रमले, शिक्षाले बनाएको छ, राज्य व्यवस्थाले सिकेछ। तपाईँ किन धेरै टाढाको कुरा हुन्छ? नेपालको सर्वोच्च अदालतले लिभिङ टुगेदरमा चाहिँ अनुमति दिइसकेको छ हैन। अदालत त्यहाँ गइसक्यो, उनले अदालतलाई त्यहाँ पुर्याइसके हैन। अनि चाहिँ तपाईँको के अरे चाहिँ, अनि मान्छेले कहाँ पुर्यायो? पैसाको निम्ति। सबैको दिमागमा तपाईँको पैसा। एकातिर पैसा स्कुलिङ त्यो भयो, अर्कोतिर रोजगारी र उत्पादन सबैले समाप्त पारिदिए। अब मान्छेले के गर्छ? रोजगारी पनि छैन, उत्पादन पनि छैन, पढेर काम पनि छैन। मान्छेले दुईटा काम गर्छ। मान्छे या त विदेश जान्छ उपाय नलागेर, जो जान सक्दैन उसले पैसा कमाउने विभिन्न तरिका खोज्छ। अनि के गर्छ? 10 वर्ष अगाडिसम्म लिभिङ टुगेदरमा बस्यो, 10औं वर्ष बस्यो, अनि चाहिँ जब उसलाई चाहिँ तपाईँको भने जस्तो भएन, पैसा चाहियो, मिटु एउटा प्रोबन्डा गरिदिने हैन। मलाई यसले हातपात गर्यो अथवा मसँग चाहिँ तपाईँको बलात्कार, मिटु पैसा असुल्ने राम्रो बिजनेस भयो। अहिले एनजिओहरूले को जो शिक्षा स्कुलिङ हो नि, यो सबैको निम्ति बिजनेस भएको छ, पैसा कमाउने, केही पनि गर्नै परेन हो। यो चिजको शिकार हामी भइरहेका छौँ आज। त्यसकारणले मैले मेरो एउटा अनुरोध के हुन्छ भने, यदि नेपालमा कुनै जिम्मेदार आमा बाउ छन् भने, आमा बाउ जिम्मेदार छन् भने, सहरिया जो महिलाहरू हुन्, विशेष गरी मैले भन्छु, यिनीबाट आफ्ना छोराछोरीलाई टाढै राख्नु सबभन्दा ठुलो बुद्धिमानी। यिनी यति भ्रष्ट, यति विकृत, यति आपराधिक मानसिकताका भइसके कि तपाईँको यिनलाई यसरी परिजान पनि गरिएको छ। पैसा जसरी आउँछ त्यो खेल। यो पुरुष पनि छ, मैले एउटा पाटो मात्रै भनेको होइन। तर यो चाहिँ तपाईँको किन भयो त भन्छ भने, हामीले समाजमा एउटा चाहिँ मैले पहिले भने नि, एउटा सामन्ती सोच भएका मान्छेहरूले गरेका अत्याचार उत्पीडनबाट जो उकुस फुकुस थियो, त्यो उकुस मुकुसलाई कसरी हल गर्ने र त्यो अत्याचार कसरी रोक्ने भन्नतिर नगएर हामी एकैचोटि कहाँ गयौँ, राज्य कहाँ गयो त भन्छ भने, पुरै चाहिँ विदेशी डिजाइनमा चाहिँ तपाईँको छाडा बनाइदिने, स्वतन्त्रताको नाममा छाडा बनाइदिने जुन प्रक्रियातिर यिनीहरू गए, त्यसले गर्दाखेरि यहाँका मान्छे भुइँ न भाँडाका भए हैन। न भुइँमा छन् न यिनी भाँडामा छन्। यिनी हावामा चाहिँ के न भयम भन्ने भए, एनजिओका झन्डा बोके, जिन्दाबाद मुर्दाबाद भने, होटेलमा गए हैन, तपाईँको बियरका बोतल समाते, रक्सी खाए, नाचगान गरे। यसलाई उनीहरू स्वतन्त्रता भनिरहेका छन् हैन। पश्चिमाहरूको स्वतन्त्रता त्यही हो। पश्चिमाहरूको व्यक्तिगत चाहिँ के अरे अधिकार जो भन्छ नि, अधिकार भनेको के हुन्छ भने, आफ्नो निम्ति जे पनि गर, कसैलाई पनि नमान, समाज पनि नमान, परिवार पनि नमान, देश पनि नमान,
अधिकारको कुरा गरेर उसले त्यही सिकाइरहेछ हैन। चौतर्फी हामीमाथि जो यो आक्रमण भयो, यो लडाईँ चाहिँ हामीले अगाडि नबढाइकन हामीले समाजको जो अधोगति अधपतनको एउटा प्रक्रिया चाहिँ तीव्र रूपमा बढ्यो, हामीले यसलाई रोक्न सक्दैनौँ र एउटा बिन्दुमा गएर नेपाली समाजको विध्वंस हुन्छ, सर्वनाश हुन्छ। यो बाटोमा नेपाली समाज हिँडिसकेको छ। त्यसैले मैले बारम्बार भन्छु, आफ्ना कुराहरू मैले बारम्बार भन्छु, यति बेलाको हाम्रो समस्या राजनीतिक समस्या मात्रै होइन, यो ठुलो भ्रम हो। र मैले के पनि भन्दै आएको छु भन्छ भने यिनी सबै चिजप्रति मौन रहेर आर्थिक क्षेत्रका, सामाजिक क्षेत्रका, सभ्यताका क्षेत्रका, संस्कृतिका क्षेत्रका, संस्कारका क्षेत्रका, खानपानका क्षेत्रका हामीमाथि थोपरिएका र हामीलाई विकृत बनाएका जो समस्या छन्, हामी समग्रको कुरा गरेनौँ, हामी समग्र लडाईँ अगाडि बढाउन सकेनौँ, त्यो बुझेनौँ। केवल हामीले के गर्न थाल्यौँ, राजनीतिक एउटा स्टन्टबाजी देखाउनको निम्ति दललाई गाली गर्ने, जो अपराधी दलाल छ त्यसलाई गाली गरेर मात्रै त्यसको सट्टा म गर्छु, हामीले त्यसलाई विकल्प भन्न थाल्यौँ। त्यसकारणले गर्दाखेरि अब हामी कस्तो गलत बाटोमा गएको छ भने जस्तो यो दल, यो अपराधी तत्त्व यो सत्तामा सधैँभरि किन टिकेको छ, यो यसको ताकतले होइन, हामीमा ठुलो भ्रम छ। यसको ताकतले होइन। यदि तपाईँ साँच्चै ठिक ढङ्गले जानुहुन्छ भने दलहरूका पछाडि यिनको जगमा, यिनको ग्राउन्डमा यिनका झोले अपराध गर्दै आएका झुन्ड बाहेक कोही पनि छैन, आम मान्छे छैन, तर यिनीहरू टिकिरहेका छन्। कारण के त भन्दाखेरि त्यो कारण के हुन्छ भने हामी नष्ट भयौँ हैन। दल मात्रै होइन, नेपाली पनि ध्वस्त भइसकेको छ। त्यसकारणले दिमाग उही छ, करप्टेड छ, पैसाका निम्ति मरिरहेको छ, नैतिकता बेचिरहेको छ, छाडा बनिरहेको छ हैन। दलको विरोध त चाहिँ तपाईको एउटा सामान्य चाहिँ राज्यबाट पाउनुपर्ने अथवा उसले लिन चाहेको चिज नपाउँदाको प्रतिक्रिया मात्रै हो। जब ग्राउन्ड नै नष्ट भइसक्यो, उसको प्रतिरोध गर्ने, उसको सामना गर्ने, उसलाई ढाल्ने तपाईको ग्राउन्ड नै यसरी स्खलित भइरहेको छ भनेपछि त उनलाई त चुनौती नै चाहिँ अगाडि आइरहेको छैन। त्यसकारणले हामीले कोरा राजनीतिक कुरा मात्रै गरेर, जस्तो यसले गरेन म विकल्प हुँ भनेर एक दुईटा राजनीतिक मुद्दा मात्रै उठाएर जो मान्छेहरू सडकमा नाच्छन् नि, तिनी चाहिँ तपाईको अर्को थरी धोकेबाज हुन्। मैले बारम्बार भन्दै आएको छु हैन। मैले भने त्यस्तो विकल्पले हैन, एउटा चाहिँ तपाईको राजनीतिक क्षेत्रको एउटा मुद्दा उठाउने विकल्पले हामी जो समस्या अहिले झेलिरहेका छौँ यसको समाधान गर्न सक्दैन, किन त्यससँग भिजन नै हुँदैन हैन। त्यो राजनीतिक कुरा मात्रै गर्ने मान्छे, देशलाई समग्रतामा नबुझ्ने मान्छे के हुन्छ भन्छ भने ऊ बढीमा एउटा सांसद र एउटा मन्त्रीको पदमा लालायित हुन्छ, त्यसलाई उसले विकल्प बनिरहेको हुन्छ। वास्तवमा त्यो विकल्प होइन, त्यो झुट हो। हामी यही गोलचक्करमा फसिरहेका छौँ अहिले। त्यसकारणले हामीले विकल्पको कुरा गर्दा अथवा समाधानको कुरा गर्दाखेरि पनि देशको समग्र जो समस्या छ नि हैन, यसको चाहिँ एकमुष्ट समाधान अथवा यसका विरुद्धमा एकीकृत लडाईँ अगाडि नबढाइकन हामीले कतै पनि समाधानको छेउटुप्पो भेट्दैनौँ। यसमा सबै नेपालीहरू स्पष्ट हुन जरुरी छ। र मैले यो जो अहिले सन्दीपको कुरा आइरहेछ नि, यसलाई चाहिँ दुई कोणबाट हेर्दिन म अनुरोध गर्छु। एउटा पाटोमा म अहिले जान चाहन्न, त्यो वास्तविकता के हो म त्यहाँ जान चाहन्न, तर मैले सबैलाई सजग गराउन चाहेको कुरा एउटा त राम्रा मान्छेहरूलाई सिद्ध्याउनुको निम्ति एउटा रणनीति, यस्तो रणनीति नेपालमा धेरै पहिलेदेखि खेलिँदै आएको छ। विशेष गरिकन दलीय शासनकालमा सधैँभरि हामीले 7 सालदेखि 17 सालको बिचमा पनि देख्यौँ, जस्तो भीमदत्तहरू, केआई सिंहहरूको दुर्दशा देख्यौँ, टङ्क प्रसादहरूको स्थिति हामीले हेऱ्यौँ। अब यता 47 सालपछि हामीले देखि नै रहेका छौँ। यी सबै हामीले भोग्दै पनि आछौँ, देख्दै पनि आएका छौँ। त्यसकारणले गर्दाखेरि यो जो प्रजातन्त्र भनिएको छ यो नेपालको निम्ति विनाश हो। मैले पटक भने नेपालको निम्ति विनाश हो। पश्चिमाहरूको जो प्रजातन्त्र विकासको जो नारा छ नि, त्यही नै सर्वनाशको कारण हो। हाम्रो देशमा पनि त्यही हो, विश्वव्यापी रूपमा पनि त्यही हो। त्यसकारणले यो कथित नमोदारवाद र बजारवादलाई जबसम्म हामी चाहिँ यहाँबाट समाप्त पार्न सक्दैनौँ, निर्मूल पार्दैनौँ, तबसम्म हामी यस्ता समस्या र यस्ता बेतुकका बहसमा घुमिरहने जो एउटा चक्रव्यूह छ नि, यसबाट हामी निस्कने एकदमै गाह्रो छ। यो दिशातर्फ यहाँ सबैको ध्यान आकर्षित होस्। हस्, धन्यवाद।